श्वास प्रश्वास रोग लागेका 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई घरेलु उपचार गर्नुपर्छ। यसलाई खास औषधिको जरुरत पर्दैन। रुगाखोकी एउटा साधारण रोग हो। यसमा ज्वरो आउन पनि सक्छ, नआउन पनि सक्छ। यसका लागि औषधिको आवश्यकता पर्दैन, घरेलु उपचार गरे मात्र पुग्छ। अब हेरौं रुगाखोकीको घरेलु उपचार के छन् त। बच्चालाई न्यानो पारेर राख्नुहोस्, तर नगुम्स्याउनुहोस्। बच्चालाई डिहाइड्रेसन हुनबाट बचाउनु पर्छ। त्यसको लागि बच्चालाई पटक पटक आमाको दुध खुवाइरहनुहोस्। बच्चालाई प्रशस्त मात्रामा झोल पदार्थ खुवाउनुहोस्। बच्चाहरूको खानामा पर्याप्त मात्रामा झोलिलो पदार्थहरू सेवन गराउनुहोस्, जस्तै मनतातो पानी, गेडागुडीको रस, मनतातो सुप, दाल दिनुहोस्। यसले शरीरमा पानीको मात्रा कम हुनबाट जोगाउँछ। त्यस्तै गरी बच्चालाई पर्याप्त मात्रामा आराम गराउनु पर्छ। यदि बच्चा सानो छ भने बच्चाले छिटो छिटो सास फेरेको छ कि छैन, अथवा उसको कोखा हानेको छ कि छैन भनेर हेर्नुपर्छ। कोखा हानेको भन्नाले छातीको तल्लो भाग, पेटको माथिल्लो भाग बच्चाले सास भित्र तान्दा भित्र धसिने प्रक्रिया हो। 2 महिनादेखि 5 वर्षसम्मको बच्चा भए कोखा हानेको छ कि छैन भनेर हेर्नुपर्छ। त्यस्तै गरी बच्चाले खानामा अरुचि देखाउन सक्छ, तर पनि स्वाभाविक भन्दा बढी खाना खुवाइरहनुहोस्। भिक्स वा भ्यापोरब छाती र घाँटीमा मात्र दल्नुहोस्। नाक, मुख, आँखा वरिपरि दल्नु हुँदैन। त्यस्तै गरी समय समयमा बच्चाको नाक सफा गरिदिनुहोस्। रुगाखोकीको घरेलु उपचारमा अदुवा, बेसार, तुलसीको पत्ता हाली उमालेको पानी खुवाउनुहोस्। यदि बच्चा 1 वर्षभन्दा माथिको छ भने अदुवा, बेसार, तुलसीको पत्ता हाली उमालेको पानीमा मह मिसाएर पनि खुवाउन सक्नुहुनेछ। राति राति लाग्ने खोकीको लागि मह उपयोगी हुन सक्छ, तर मह 1 वर्षभन्दा माथिको बच्चालाई मात्र खान दिनुपर्छ। बच्चा सुत्ने कोठा वेल भेन्टिलेटेड हुनुपर्दछ। कोठाको हावा ओहोर दोहोर गर्ने गरी झ्याल ढोका खुल्ला राख्नुहोस्। अब हेरौं रोकथामका लागि कस्ता उपायहरू अपनाउन सकिन्छ त। बच्चालाई रुगाखोकीबाट बचाउन रुगाखोकी लागेको मानिसबाट टाढा राख्नुपर्छ। त्यस्तै गरी परिवारका सदस्यलाई कसैलाई पनि रुगाखोकी लागेको भएमा मास्क अनिवार्य रूपमा लगाउनुपर्छ। यदि बच्चालाई रुगाखोकी सँगसँगै ज्वरो आएमा डाक्टरको सल्लाह लिनुपर्दछ। डाक्टरको सल्लाह अनुसार ज्वरो कम गर्ने औषधि दिने र पानीले निधार, काखी, खुट्टा पुछिदिने गर्नुपर्दछ।